नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले आफूसँग गम्भीर दुश्मनी लिइरहेको आरोप लगाउनु भएको छ। बुधबार जेएनजी प्रदर्शनकारीहरूको आगजनी, तोडफोड र लुटपाटमा परि ध्वस्त बनाइएको बालकोट स्थित आफ्नो निजी निवासको अवलोकनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाउनु भएको हो। सरकारले आन्दोलनको क्रममा अपराधिक कार्यमा संलग्नहरूलाई कारबाही नगरेर मुलुकमा अर्को आन्दोलनको विचारपन गरिरहेको उहाँको आरोप छ। उहाँले सरकारले आन्दोलनका पीडितहरूलाई न्याय दिलाउनको सट्टा दुश्मनी साधिरहेको आरोप लगाउनुभयो। सरकारको ध्यान भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्नुमा नरहेको उहाँले जिकिर गर्नुभएको छ। जेएनजी पुस्ताका अगुवाहरू मार्फत आफैमाथि दबाव बढाएर आफू सहितका केही नेतालाई पक्राउ गर्ने मनसाय सरकारको रहेको पनि उहाँले आरोप लगाउनुभयो। साथै उहाँले जेएनजी आन्दोलनको क्रममा भएको आगजनी र लुटपाटको घटना नेपाल विरुद्धको योजनाबद्ध षड्यन्त्र भएको पनि टिप्पणी गर्नुभएको छ। उहाँले यो घटना असोज 23 गतेको मात्र नभई पहिलादेखिको एमाले माथिको योजनाबद्ध टार्गेटिङको परिणाम भएको पनि दावी गर्नुभएको छ। उहाँले आन्दोलनको क्रममा भएको आगजनी, लुटपाट र चोरीको घटनाप्रति गम्भीर शङ्का व्यक्त गर्दै पीडितमाथि सरकारले सहानुभूति व्यक्त गर्नुको सट्टा दुश्मनी साधिरहेको आरोप पनि लगाउनु भएको छ। उहाँले निवासबाट चोरीका सामानहरूको विवरण दिँदै आश्चर्य व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि विद्यार्थीहरूले सुरु गरेको सकारात्मक अभियानको फाइदा उठाउँदै अपराधिक समूहहरूले फाइदा उठाएको जिकिर समेत गर्नुभएको छ। साथै उहाँले जेएनजी आन्दोलनपछि गठन गरिएको अन्तरिम सरकारको भूमिका समेत शङ्कास्पद रहेको आरोप लगाउनुभयो। उहाँले तोडफोड र आगजनीमा संलग्नलाई कारबाही गर्ने नभई पीडितलाई नै दुःख दिने काम सरकारले गरिरहेको आरोप लगाउनु भएको छ। साथै उहाँले आफ्नी पत्नी राधिका साक्यले 3 दशक बढी बैंकमा काम गरेर आर्जन गरेको सम्पत्तिबाट बनाइएको उक्त घर राष्ट्रको नाममा दिइसकिएको पनि बताउनु भएको छ।